नमस्कार। कार्यक्रम श्रमको सम्मानमा यहाँलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री रोजगार कार्यक्रम र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। यस कार्यक्रममा हामी श्रम र रोजगारसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। मुलुक सङ्घीय संरचनामा गइसकेपछि सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको छ। अधिकार मात्रै गाउँ गाउँमा पुगेको छैन, स्थानीय तहमा जिम्मेवारी पनि थपिएको छ। खास गरी श्रम र रोजगारीको कुराकानी गर्नुपर्दा यो विषयमा स्थानीय सरकार सचेत हुनुपर्ने आवश्यकता पनि छ। अर्कोतर्फ स्थानीय सरकारसँग जिम्मेवारी के छ भने त्यहाँ श्रमको अवस्था कस्तो छ, रोजगारी के कसरी सिर्जना गर्न सकिन्छ भन्ने विषय पनि तत्काल रूपमा रहेका छन्। आज हामी श्रम र रोजगारसँग सम्बन्धित विषय र स्थानीय तहको भूमिका के रहन्छ यसमा यो विषयमा कुराकानी गर्नेछौँ। आजको कुराकानीका लागि हामीसँग नेपाल सरकारका पूर्व सचिव पूर्णचन्द्र भट्टराई र अर्कोतर्फ गुल्मीको धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल स्टुडियोमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। मुलुक सङ्घीय संरचनामा गइसकेपछि सिंहदरबारको अधिकार गाउँ गाउँसम्म गयो भनिएको छ। अर्कोतर्फ अधिकार सँगसँगै जिम्मेवारी पनि गाउँ गाउँमा पुगेको छ। मैले कुराकानी भट्टराई सरबाटै गर्न चाहेँ। खास गरी स्थानीय तहमा रोजगारी सिर्जना गर्न या भनौँ स्थानीय स्तरमा श्रमको सम्मान गर्नका लागि स्थानीय सरकारको भूमिका के हुन्छ? नेपाल सरकारले खास गरेर नेपालको संविधानको विस्तृतीकरण र स्थानीय सरकार सञ्चालन ऐन र केही महत्त्वपूर्ण स्थानीय तहसँग सम्बन्धित कानुनअनुसार चाहिँ स्थानीय तहको श्रम र रोजगारीको क्षेत्रमा 5वटा महत्त्वपूर्ण जिम्मेवारी छन्। सबभन्दा पहिला त तथ्याङ्क र सूचना, श्रम र रोजगारीको अवस्था कस्तो छ भन्ने बारेमा त्यो चाहिँ एउटा गाउँपालिकाले अथवा स्थानीय तहले बनाउनु पर्ने हुन्छ, जसमा रोजगारहरू कति छन्, बेरोजगारी कति छन्, बाह्य श्रमिक कति छन्, देशभित्र आफ्नो पालिकाभित्रका मान्छेहरूसँग कस्तो सिप छ, कस्तो दक्षता छ भन्ने कुराको तथ्याङ्क राख्नुपर्ने हुन्छ। त्यसलाई सूचनाको रूपमा उपयोग गर्नुपर्ने हुन्छ, एउटा महत्त्वपूर्ण जिम्मेवारी। दोस्रो चाहिँ आन्तरिक रोजगारीको सिर्जना, उहाँहरूको दोस्रो महत्त्वपूर्ण जिम्मेवारीमा त्यो पर्छ। त्यसभित्र पर्ने कुराहरूमा खास गरेर स्थानीय आयोजना परियोजनाहरूको सञ्चालन गर्दा रोजगारीको सिर्जना गर्ने कुरा, अन्य तहका सरकारहरूले आफ्नो पालिकाभित्र सञ्चालन गरेका आयोजनाहरूमा रोजगारीको विस्तारको कुराहरू, रोजगार सिर्जनासँग सम्बन्धित अन्य गतिविधिहरू सञ्चालन गर्ने कुराहरू यसमा आइपुग्छन्। र रोजगार लक्षित कार्यक्रमहरू, जसमा एउटा प्रधानमन्त्री रोजगार कार्यक्रम पनि छ, यस्ता लक्षित कार्यक्रमहरू पनि स्थानीय तहले सञ्चालन गर्नुपर्ने हुन्छ। तेस्रो महत्त्वपूर्ण जिम्मेवारी चाहिँ सुरक्षित वैदेशिक रोजगार। आन्तरिक श्रम बजारमा खपत नभएका मानिसहरूलाई अथवा बाह्य वैदेशिक रोजगारीमा गएर काम गर्छु भन्ने मानिसहरूलाई सुरक्षित वैदेशिक रोजगारको अवसर कसरी दिने, कसरी उनीहरूलाई आधारभूत सूचनाहरू प्रदान गरेर सुरक्षित रूपमा सुरक्षित स्थानमा रोजगारीको अवसर दिने भन्ने कुरामा पनि स्थानीय तहको महत्त्वपूर्ण भूमिका हुन्छ। र चौथो महत्त्वपूर्ण कुरा चाहिँ सिप र तालिमको कुरा छ। खास गरेर माध्यमिक तहसम्मको शिक्षा र प्राविधिक शिक्षा स्थानीय तहको कार्यजिम्मेवारीभित्र परेको छ। त्यसै गरी सिपमूलक तालिम पनि हामीले स्थानीय तहको कार्यजिम्मेवारीभित्र पर्छ। त्यसकारण यो विषयले बजारको माग र समाजको आवश्यकता अनुसारको जनशक्तिको विकास गर्ने जुन कुरा छ त्यो पनि एउटा महत्त्वपूर्ण पाटो छ। र पाँचौँ र सबै कुरालाई लिड गर्ने पाटो चाहिँ नीतिगत हस्तक्षेप भन्छु म। थुप्रै किसिमका नीतिहरू बनाउने अधिकारहरू स्थानीय तहलाई छ। त्यो नीति बनाउने मौकामा रोजगारीलाई कसरी फिट गर्ने र कसरी त्यो नीतिलाई रोजगारीमुखी बनाउने भन्ने कुरा नीतिगत हस्तक्षेपको रूपमा लिनुपर्छ। किन सबै नीतिहरू एक्लै हिँडेर पुग्दैनन्, एक्लै अर्को नीतिलाई सपोर्ट गर्नुपर्ने हुन्छ। स्थानीय तहलाई स्थानीय तहभित्रका विषयवस्तुलाई तोकिएका वस्तुमा नीति बनाउने अधिकार छ। त्यसलाई चाहिँ रोजगारी सिर्जनासँग जोडेर कसरी नीति बनाउन सकिन्छ भन्ने कुरा चाहिँ यसरी 5वटा क्षेत्रबाट स्थानीय तहहरूको श्रम र रोजगारीको भूमिका हामी हेर्न सक्छौँ। जस्तो अध्यक्षज्यू, अब उहाँले भने जस्तै स्थानीय तहले त्यो खालको भूमिका निर्वाह गर्न सकिरहेका छैनन्, के छ अहिलेको अवस्था चाहिँ? हामी सङ्घीयतासँगै करिब 4 वर्ष स्थानीय तहले प्रतिनिधिको रूपमा नयाँ संरचनामा काम गरेको समय बितिसकेको छ। र विद्यमान कानुनअनुसार जो सचिवले भनिसक्नुभयो 5वटा क्षेत्रमा खास गरेर रोजगारी र श्रमसँग सम्बन्धित रहेर स्थानीय सरकारहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने छ। त्यो अन्तर्गत यो प्रधानमन्त्री रोजगार कार्यक्रम पनि यसमा जोडिएको छ। र हामीले त्यो क्षेत्रमा काम गर्दा जो 5औँ नम्बरमा सचिवले भनेअनुसार आवश्यक हस्तक्षेप हुने खालको नीतिको कुरा चाहिँ उठाउनु भएको छ। धेरै स्थानीय तहहरूले मुख्य गरेर नजिकको सरकार र बेरोजगार व्यक्ति र आम नागरिकको पहुँचमा रहेको सरकार भएको कारणले गर्दा यो तर्फ हाम्रो सबै पालिकाहरूको उल्लेख्य मात्रामा ध्यान पुगेको छ।
त्यो हुँदाहुँदै पनि हामीले ल्याएका कार्यक्रमहरू खास गरेर सङ्घ, प्रदेश, स्थानीय सरकार र अन्तरपालिका बिचको समन्वयमा रोजगारीको क्षेत्र र श्रमको क्षेत्रमा चाहिँ हामीले जुन प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने विषयमा चाहिँ कहीँ न कहीँ अलमल परे जस्तो पनि कता कता देखिन्छ। त्यो स्थानीय पालिकाको मात्रै नभएर सङ्घीय र प्रदेश सरकारमा पनि यो श्रम र रोजगारीलाई बुझ्ने सवालमा र आवश्यक नीति र कानुन निर्माण गर्ने सन्दर्भमा पनि स्पष्ट नहुँदा र कुन जिम्मेवारी कसले पुरा गर्ने भन्ने सन्दर्भमा सानातिना कार्यक्रम, सानातिना श्रम र रोजगारका कुरा, सिपमूलक तालिमका कुराहरू सङ्घले पनि गर्ने, प्रदेशले पनि गर्ने, स्थानीय तहले पनि गर्ने भएको कारणले गर्दा केही त्यस्ता जटिलताहरू, केही आफ्ना अगाडि चुनौतीहरू त छन्, तर चाहिँ समग्र रूपमा भन्नुपर्दा यो जिम्मेवारी चाहिँ स्थानीय तहबाट नै प्रभावकारिताले यो समस्या हल गर्न सकिन्छ रोजगार र श्रमको कुरालाई। त्यसको सन्दर्भमा चाहिँ जो तथ्याङ्क सङ्कलनको कुरा पनि अगाडि उठेको छ, हाम्रो त्यो जिम्मेवारीभित्र पनि पर्छ र यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत प्रत्येक पालिकामा रोजगार सेवा केन्द्र मार्फत हामीले प्रत्येक वर्ष बेरोजगारहरूको सूची तथ्याङ्कहरू लिने गर्छौँ। त्यसै गरिकन हामीले वस्तुगत योजना बनाउँदा, आवधिक योजना बनाउँदा लगायत विभिन्न त्यहाँ योजनाहरू बनाउँदा गाउँपालिकाभित्र रहेका सबै क्षेत्रको चाहिँ तथ्याङ्कहरू त लिएका छौँ। त्यसका आधारमा श्रम र रोजगारलाई पनि प्राथमिकतामा राखेका छौँ। अहिले भएको तथ्याङ्क र बजारको माग अनुसारको सिपमूलक जनशक्ति, सिप भएको जनशक्ति उत्पादन गर्ने सन्दर्भमा चाहिँ सबैको बुझाइ चाहिँ एकरूपता हुन सकेको छैन। त्यसले पनि कहीँ न कहीँ जटिलता चाहिँ देखिन्छ। बजारको माग एउटा छ, सिप सिक्ने व्यक्ति खास गरेर बेरोजगार व्यक्तिहरूको माग अर्को छ। स्थानीय पालिका, प्रदेश र सङ्घले पनि बजारको माग अनुसारको सिपमूलक जनशक्ति उत्पादन गर्ने सन्दर्भमा चाहिँ स्पष्ट कार्यदिशा नहुँदा चाहिँ बजारको माग अनुसारको जनशक्ति हामीले चाहिँ अहिले पुर्याउन सकिरहेका छैनौँ। हामीले पनि हाम्रो पालिकाभित्र हुने थुप्रै निर्माण मजदुरहरू, सिपमूलक मजदुरहरू चाहिँ बाहिर छिमेकी मुलुकबाट आइरहेका छन्। यो देशैभरिको समस्या हो। त्यसले गर्दाखेरि चाहिँ यति हुँदाहुँदै पनि हामीले चाहिँ स्थानीय पालिकाको तर्फबाट सञ्चालन हुने विभिन्न रोजगारमूलक कार्यक्रमहरू कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ स्थानीय तहहरू लागिरहेका छन्। त्यसका नतिजाहरू पनि देखिँदैछन्। पछिल्लो चरणमा चाहिँ खास गरेर स्वरोजगारतर्फ सिपमूलक तालिम, मेसिन, प्रविधि लगायतका विभिन्न सहुलियतपूर्ण कर्जा लगायतका कुराहरूले चाहिँ बेरोजगारलाई रोजगारी बनाउने, रोजगारी सिर्जना गर्ने, स्वरोजगार बनाउनेतर्फ चाहिँ हामी लागिरहेका छौँ। त्यसका लागि चाहिँ आवश्यक नीति, कार्यक्रम, कानुन पनि निर्माण गरेर चाहिँ अगाडि बढिरहेका छौँ। अध्यक्षज्यूले भने जस्तै हाम्रो त्यो श्रम नीतिमा अथवा कुनै प्रदेश सरकार अथवा स्थानीय तह त्यो नीतिगत रूपमा नीति निर्माण गर्दै गर्दाखेरि पनि त्यस्तो समस्या हो। संविधानले स्थानीय तहको कार्यदायरा तोकिदिएको छ। त्यसलाई अझ प्रष्ट स्थानीय सरकार सञ्चालनले गरेको छ। त्यो दायराभित्र बसेर काम गर्नलाई चाहिँ अब अरूको मुख ताक्नु पर्ने विषयवस्तु जस्तो मलाई लाग्दैन। केही दुविधा भएका विषयहरू छन्, साझा अधिकारका विषय, त्यस्ता विषयमा चाहिँ अलिकति छलफल अझै पनि बाँकी हुन आवश्यक छ। तर अब एकछिन मान्नुहोस् न, अघि मैले भनेको थिएँ 5वटा कुरा, त्यो काम गर्न केही पनि बाधा छैन। मलाई के लाग्छ भने खास गरी स्थानीय तहले आफूलाई तोकेको कानुनले तोकेको कामहरू चाहिँ कटिबद्ध रूपमा काम अगाडि बढाइदिनु पर्ने एउटा काम गर्नुपर्ने छ रोजगारको क्षेत्रमा। अर्को चाहिँ श्रम तथा रोजगार नीति अब स्थानीय स्तरमा बनाउनु पर्ने। मैले भने मल्टी सेक्टरसँग जोडिएको छ श्रम भन्ने चिज, एउटा मात्रै कुरा होइन। त्यसले गर्दा कसरी हामी श्रममूलक प्रविधिहरू, श्रमलाई कसरी अगाडि बढाउन सकिन्छ भने त्यस्ता किसिमका नीतिहरू बनाउने कुरा र रोजगारका तुलनात्मक सम्भाव्य क्षेत्रहरू, यो गाउँपालिका पछि अथवा नगरपालिका पछि फरक हुनसक्छ। कहीँ ऊर्जा क्षेत्र हुनसक्छ, रोजगारीको क्षेत्र, कहीँ स्थानीय पूर्वाधार निर्माणको काम हुनसक्छ, कहीँ पर्यटन होमस्टेदेखि लिएर पर्यटनको क्षेत्र हुनसक्छ, कहीँ कृषिसँग जोडिएका विषयवस्तुहरू हुनसक्छन्। मेरो कहाँ हो त सम्भाव्यता? त्यो सम्भाव्यताको पहिचान गर्नु पऱ्यो। त्यो सम्भाव्यतामा पहिचान गर्दा हामीले भने के भने थोरै पैसाबाट, थोरै लगानीबाट धेरैलाई लाभ दिन हामी सक्छौँ र त्यसको रिजल्ट पनि राम्रो आउनसक्छ। त्यो एउटा महत्त्वपूर्ण काममा हामीले हात हाल्नुपर्छ। र अघि अलिकति सङ्केत पनि गर्नुभयो अध्यक्षले, वास्तवमा प्राविधिक शिक्षा अहिले एकदमै महत्त्वपूर्ण पाटो हो र यो स्थानीय तहको जिम्मेवारीभित्र पर्छ। नेपाल सरकारले प्रत्येक पालिकामा एउटा विद्यालय स्थापनाको लागि सहयोग पनि गरेको छ। अब कानुन बमोजिम त स्थानीय तहको पूर्ण अधिकार क्षेत्रको विषय, यसमा कसैको केही आवश्यक पनि छैन। त्यसले गर्दा यो प्राविधिक शिक्षा हामी त्यो देखिरहेका छौँ नि। शिक्षा भनेको के हो त भन्दा यो आइए, बिए, एसएलसी जस्तो बुझेका छौँ कि हामीले, जसको भोलि यत्तिकै पढ्दा पढ्दै कुनै रिजल्टहरू निकाल्न हामीलाई गाह्रो छ। त्यस कारण प्राविधिक शिक्षा चाहिँ अहिले एकदमै बल गर्नुपर्ने विषयको रूपमा देखिएको छ।
यसमा उहाँले अलिकति ध्यान दिनुपर्छ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ रोजगार लक्षित कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्नु पर्यो। अघि पनि प्रसङ्ग आयो प्रधानमन्त्री रोजगार कार्यक्रमको 753 पालिकाले नि चलाएका छैनन्। किन चलाएका छैनन्, किन चलाउन सकेनन्, कहाँनिर अप्ठ्यारो परेको छ। अब यो चाहिँ सङ्घीय सरकारको जिम्मेवारीभित्र आयो, अप्ठ्यारो फुकाइदिनु पर्ने कामहरू कि उहाँहरूको क्षमता नपुगेको क्षमता बढाइदिनु पर्ने भयो, कानुनको कन्फ्युजन छ भने कानुनको कन्फ्युजन हटाइदिनु पर्ने भयो, समयमा रकमहरू नपुगेको अथवा अरू कुनै कारणले अप्ठ्यारो परेको छ भने त हटाइदिनु पर्यो। तर चर्चा ज्यादै धेरै पैसा र प्रणाली चाहिँ ज्यादै कमजोर भयो भने हामी यस्ता कामहरू सफल बनाउन सक्दैनौँ। र आखिरमा अन्तिम कुरा चाहिँ खास गरेर स्थानीय सरकार जुन जनताको नजिकको सरकार भनेर हामी भन्छौँ, घर दैलोको सरकार पनि भन्छौँ, श्रमको सम्मान गर्ने प्रवृत्ति चाहिँ बढाउनु पर्ने भयो। त्यही काम गाउँघरमा गर्न लाज मान्ने भयौँ हामी, त्यही काम अन्यत्र गएर गर्न सुखले गर्ने भयौँ, खुसीले गर्ने भयौँ, विदेश गएर आएको भन्ने भयौँ। त्यस कारण श्रमको सम्मानको संस्कारमा पनि अहिले खास गरेर स्थानीय तह जसले केही कामहरू गर्न सक्छ त्यसमा अगाडि बढ्न सक्ने मैले देखाएको छु। म यही प्रसङ्गबाट तपाईँसँग जान चाहेँ, श्रमको सम्मान गर्नका लागि हामी स्थानीय तहहरूले के गर्दछौँ त? श्रमको सम्मानका लागि पहिलो कुरा त उचित ज्याला र श्रमिकहरूको चाहिँ सुरक्षाको कुरा, खास गरेर श्रमिकलाई शिक्षा, स्वास्थ्य, बिमा लगायतका क्षेत्रहरूमा चाहिँ हाम्रा श्रमिकहरूलाई चाहिँ ग्यारेन्टी हुने र भविष्य चाहिँ मैले आफूले गरेको श्रमबाट चाहिँ मेरो भविष्य र मेरो परिवारको भविष्य छ भन्ने कुरा त्यो सुनिश्चितता चाहिँ हामीले बनाउनुपर्छ। त्यसका लागि उनीहरूको सिपको सम्मान गर्ने कुरा र विभिन्न खाले चेतनामूलक कार्यक्रमहरू श्रमिकसँग चाहिँ जोडिएर चाहिँ गर्नुपर्छ, जसले आफ्नो सिपबाट उसले भविष्य देखोस्। त्यसका लागि चाहिँ स्थानीय सरकारले विशेष चाहिँ जोड दिनुपर्छ। त्यसमा चाहिँ अन्तर सरकार बीच पनि समन्वयको चाहिँ खाँचो छ भने अर्कोतर्फ स्थानीय सरले भने जस्तो स्थानीय सरकारको प्रमुख जिम्मेवारी त छ, तर हामीले सिपमूलक तालिम दिएर बेरोजगारलाई चाहिँ स्वरोजगार बनाउने अथवा श्रम बजारमा पठाउनका लागि त्यसका लागि आवश्यक जनशक्तिको अभाव छ। कुनै स्थानीय पालिकाले बजारको माग अनुसार तपाईँलाई अहिले मैले एउटै मात्रै भनौँ, अहिले धेरै काम चाहिँ निर्माणका कामहरू प्रविधि मार्फत हुन्छ। त्यो प्रविधिको ट्रेनिङ चलाउँ, त्यहाँ चाहिँ बेरोजगार युवाहरूको चाहिँ माग त्यो छ, तर तिनलाई तालिम चलाउन चाहिँ मलाई लाग्छ धेरै गाउँपालिका अथवा नगरपालिकाहरूले पनि आफै त्यो सम्भव देखिँदैन। त्यस्ता तालिमहरू सञ्चालन गर्नका लागि चाहिँ त्यो तालिम दिने जनशक्ति पनि चाहियो, त्यस्ता तालिम सेन्टरहरू पनि चाहियो, त्यो पनि अभाव देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो एक्लै स्थानीय तहले मात्रै त्यो सम्भव छैन। त्यसका लागि चाहिँ खास गरेर नयाँ नयाँ सिपको के अरे नयाँ नयाँ बजारको चाहिँ खोज अनुसन्धान चाहिँ सङ्घीय सरकारले र त्यस्ता तालिम सेन्टरहरू चाहिँ प्रदेश सरकारले र चाहिँ त्यो बेरोजगार जनशक्तिहरूको तथ्याङ्क सङ्कलन गरेर बजारमा यो रोजगारको चाहिँ आवश्यकता छ र तपाईँहरू बेरोजगारहरू त्यहाँसम्म गएर तालिम लिएर चाहिँ तपाईँहरूको रोजगारीको सुनिश्चितता हुन्छ भने स्थानीय सरकारले गर्ने हो भने हामीले बजारको माग अनुसारको चाहिँ जनशक्ति बेरोजगार जनशक्तिलाई चाहिँ तालिम दिन सक्छौँ र रोजगारी सिर्जना गर्न सकिन्छ। हामीले बाहिर पठाउनलाई मेन पावरहरू खोलिरहेका छौँ। अब हामीले अन्तर प्रदेश, अन्तर जिल्ला, अन्तरपालिका श्रमिकहरूलाई चाहिँ जसरी वैदेशिक रोजगारमा पठाउनको लागि मेन पावर खोलेको छ, अब त्यता होइन कि यही देशैभित्र पनि त्यो बनाउन सकिन्छ। त्यसका लागि सङ्घीय सरकारले त्यो कानुन निर्माण गर्नु पर्यो। जस्तै सुदूरपश्चिमको श्रमिक एक नम्बर प्रदेशमा गएर काम गर्न उसले चाहन सक्छ, किन भन्दा ऊ विदेश गएर रमाउन त्यही काम गर्न रमाइरहेको छ भने यहीँ पनि रमाउन सक्छ। किन भन्दा यो हाम्रो सामाजिक मनोभावले चाहिँ आफ्नै गाउँठाउँमा त्यही खालको काम गर्न मान्छे चाहिँ नरुचाउने, नमान्ने, तर त्यही खालको काम अलिक टाढा गएर काम गर्न चाहिँ रुचाउने जुन चाहिँ हाम्रो सामाजिक चाहिँ संस्कार जस्तै बनिसकेको छ। त्यसले गर्दाखेरि चाहिँ अन्तर प्रदेश र अन्तर जिल्ला बिच चाहिँ यो श्रमिकहरू चाहिँ आदान प्रदान गर्ने कुरा, लैजाने कुरालाई चाहिँ एउटा संयन्त्र बनाएर आवश्यक नीति निर्माण गरेर चाहिँ त्यो गर्ने हो भने नेपालकै जनशक्तिलाई चाहिँ हामीले बेरोजगार जनशक्तिलाई सिपमूलक तालिमहरू मार्फत बाहिरबाट जो नेपालका धेरै निर्माण क्षेत्रमा चाहिँ काम गर्ने मजदुर छन् त्यो नेपालभित्रैबाट पूर्ति गर्न सकिन्छ। त्यसका लागि अन्तर सरकार बिच चाहिँ आवश्यक समन्वय र नीतिको चाहिँ आवश्यकता छ, आवश्यक कानुनहरू पनि त्यो चाहिँ बनाउनु पर्ने देखिन्छ। पूर्णचन्द्र सर, भनेपछि त हामीले बाहिर मान्छे पठाउन म्यान पावर खोलिरहेका रहेछौँ, तर हाम्रो जनशक्ति छ जुन देशभित्रै एक ठाउँबाट अर्को ठाउँ खपत हुनसक्छ भन्ने विषयमा चाहिँ हामीले धेरै ध्यान दिइरहेनछौँ कि जस्तो कुरो गर्नुभयो उहाँले। के भन्नु? उहाँले बडा राम्रो कुराकानी गर्नुभयो। यो देशको विकास चाहिँ श्रमको गतिशीलतामा निर्भर गर्छ। श्रमको गतिशीलता चाहिँ ज्यालासँग जोडिएको छ। जहाँ बढ्ता ज्याला प्राप्त हुन्छ श्रमिकहरू संसारभरिको ट्रेन्ड हो त्यतातिर लाग्छन्।
यदि सुदूरपश्चिमको मान्छेले प्रदेश नम्बर 1 मा व्रत ज्याला र अवसरहरू प्राप्त गर्छन् भने त्यो आउँछन् पनि, तर त्यसको संस्थागत व्यवस्था अलिकति कमजोर छ भन्ने अध्यक्षको भनाइ हो। मलाई लाग्छ त्यो निजी क्षेत्रले व्यवस्थापन गर्नुपर्ने विषय हो। डिमान्ड र सप्लाईको बिचको कनेक्सन चाहिँ सामान्यतया यस्तो कामहरू निजी क्षेत्रले गर्छन्। तर मलाई के लाग्छ भने हामीले यो श्रमलाई सम्मान गर्ने कुरामा कहाँनिर अप्ठ्यारो छ, यो कुरा बुझ्न आवश्यक छ। सबैभन्दा पहिलो अप्ठ्यारो चाहिँ व्हाइट कलर जबलाई मात्रै जागिर मान्ने। टेबलमा बसेर काम गरेको भए जागिर भयो, बाँकी चाहिँ जागिर होइन है भन्ने हाम्रो गहिरोसँग हाम्रो दिमागमा बसेको छ। हामी त्यसरी हुर्केका छौँ। त्यसले गर्दा मान्छेले यो चाहिँ जागिरलाई राम्रो र नराम्रो भनेर वर्गीकरण गर्ने बानी परेको छ। अनि हाम्रो सामाजिक संस्कारले चाहिँ पेसालाई जातिसँग बाँडेको छ। कहिलेकाहीँ त्यो पनि हाम्रो सामाजिक समस्याको रूपमा देखिने गरेको छ। अनि सानो काम र ठुलो काम भनेर गाउँघरमा हामी नै भन्छौँ होइन, यो काम सानो यो काम ठुलो भनेर। यो सामाजिक दृष्टिकोणमा अलिकति परिवर्तन गर्न आवश्यक छ। मलाई लाग्छ यो श्रमको सम्मान चाहिँ यो चेतना चाहिँ कसरी पुर्याउन सकिन्छ भन्ने कुरा त्यहाँ एउटा महत्त्वपूर्ण कुरा छ। अनि अर्को चाहिँ श्रमको सम्मान गर्न चाहिँ श्रमिकहरूको बिचमा स्थानीय सरकार पुग्नु पर्यो। भनेको रोजगारीको स्थलमै स्थानीय तहका प्रतिनिधिहरू गएर उनीहरूलाई उत्साहित गर्नुपर्ने कुरा। रोजगारी सानो र ठुलो हुँदो रहन्छ नि त। म त व्यक्तिगत रूपमा त मैले पारिश्रमिकको लागि काम गरिरहेको छु, तर प्रत्यक्ष अप्रत्यक्ष रूपमा त मैले पालिकाको लागि काम गरिरहेको छु नि, मैले देशको लागि काम गरिरहेको छु नि। यस्तो किसिमको फिलिङ पनि हुन आवश्यक छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ खास गरेर यो स्थानीय सरकारको शासन प्रक्रिया भन्छु म। विभिन्न किसिमको शासन प्रक्रियाका विभिन्न चरणहरू हुन्छन्। श्रमसँग सम्बन्धित विषयवस्तुमा चाहिँ तिनीहरूलाई कसरी एडजस्ट गर्ने, तिनीहरूको विचारहरू, तिनीहरूको प्रतिनिधित्व, तिनीहरू समावेशिता कसरी गर्न सकिन्छ, तिनीहरूको सहभागिताबाट पनि श्रमको सम्मानहरूको वृद्धि हुनसक्छ। त्यसले उनीहरूलाई अनर पनि फिल हुन्छ। त्यति मात्र होइन, त्यो काम गर्नको लागि स्थानीय तहलाई धेरै ठुलो फिडब्याक पनि प्राप्त गर्छ। त्यसपछि अर्को अब सम्मान र कदरको पनि कुरा आउँछ। राम्रो काम, राम्रो सुरुवात गर्नेलाई नवप्रवर्तन कोषदेखि लिएर अनेक कोषहरू छन्। धेरै स्थानीय तहहरू यस्ता किसिमका कोषहरू बनाएका पनि छन्। त्यसलाई कसरी त्यसमा फिट गरिदिने कि भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुराको रूपमा आउँछ। स्थानीय तहले त्यो काम पनि गर्न सक्छ। र अर्को सिपको अभिलेखीकरण। मेरोमा कुन सिप भएका मान्छेहरू छन् भन्न पाइयो भने अघि उहाँले भने जस्तै त्यो सूचना त हाम्रो वेबसाइटमा बस्न सक्छ, हाम्रो सूचना प्रणालीमा बस्न सक्छ। अर्को ठाउँकोले त्यो हेरेर माग्न पनि सक्छ नि त। त्यस कारण त्यो सूचना हामीले जुन सूचना केन्द्रको जुन हामी परिकल्पना गरेका छौँ त्यो त एक्सचेन्ज गर्ने पनि ठाउँ हो। पहिला यसलाई सूचना विनिमय केन्द्र भनेको थियौँ हामीले, श्रम विनिमय केन्द्र भनेको थियौँ। भनेको जहाँ स्टक छ जहाँ छैन त्यहाँ त्यो उद्योग व्यवसायकाले मान्छेहरूले यस्तो यस्तो मान्छे मलाई भयो भने म तालिम दिएर पनि फिट गर्न सक्छु भन्न सक्छ कि। त्यस कारण यो पनि एउटा महत्त्वपूर्ण कुरा छ। अर्को स्थानीय रोजगारका अवसरहरूको उपयोग पनि गर्नु पर्यो। त्यही काम बाहिरकाले आएर गरिरहेको छ भने अब यिनीहरूलाई त्यो काम गर्नको लागि स्थानीय तहले कसरी प्रोत्साहित गर्ने। उदाहरणको लागि विदेशमा काम गरेर आएको छ, अब उसले थाहा पायो अब काम सानो ठुलो हुँदैन भने बुझेर पनि आइसकेको छ। तर यहाँको सिस्टम बुझ्न त गाह्रो छ नि त होइन। त्यसको लागि उद्यमशीलता सम्बन्धी तालिम दिनुपर्ने होला, ब्याङ्कसँगको लिङ्केज कायम गरिदिनुपर्ने होला, बजारसँगको लागि केही सहजीकरण गरिदिनुपर्ने होला। यस्ता विषयवस्तुमा चाहिँ स्थानीय तहको भूमिका निकै महत्त्वपूर्ण हुन्छ कि उसले अब बाहिर बसेर काम गरिसकेको छ, म अब मेरोमा बसेर काम गर्छु भने हिक्मत पनि गरेको छ, तर यहाँको सिस्टमसँग परिचित छैन भने परिचित गराइदिने, गभर्मेन्टको सिस्टमसँग ल्याएर राखिदिने काम पनि हामी गर्न सक्छौँ। स्थानीय तहमै मान्छेहरूले जब आफूभन्दा सिनियर मान्छे अथवा आफू जेठा बाउ कान्छो बाउ अथवा फलानु दाई भाइ साला साली यिनीहरूले सानो कामलाई पनि महत्त्व दिएर काम गरेर यिनीहरूले प्रगति गऱ्यो भने अरूले सिक्छ कि। त्यो देखिएको कुरा चाहिँ भनेको कुराभन्दा धेरै महत्त्वपूर्ण हुन्छ। त्यस कारण अलिकति स्थानीय तहले श्रमको सम्मान गरेर त्यहीँभित्र फस्टाउने अवसर कसरी दिन सकिन्छ भन्ने बारेमा चाहिँ थुप्रै कामहरू गर्न सक्छ जस्तो मेरो बुझाइ छ। अध्यक्षज्यू, अब पूर्णचन्द्र सरले पनि भन्नुभयो कि श्रमको वर्गीकरण अथवा सिपको वर्गीकरण गर्नु पर्यो एउटा कुरा। अर्को कुरा तपाईँले पनि भन्नुभयो कि जस्तो हाम्रो अब धुर्कोट गाउँपालिकामा यो खालको श्रम शक्ति छ, अब अन्यत्र कसैले चाह्यो भने यो श्रम शक्ति मैले दिन सक्छु अथवा अन्यत्र भएको यस्तो श्रम शक्ति चाहिँ मेरोमा आएर रोजगारी पाउन सक्छ भन्ने विषयमा योतर्फ हामीले केही काम गरेका छौँ कि छैनौँ, के छ? पहिलो कुरो त यो श्रमको सम्मानमै चाहिँ थोरै कुरा राखौँ जस्तो लाग्यो। जस्तै कर्मचारी, प्रहरी, आर्मी लगायत शिक्षक धेरै क्षेत्रमा चाहिँ रोजगारी प्राप्त गरिसकेपछि उसको भविष्य चाहिँ त्यहीँबाट सुनिश्चितता देखिन्छ भने अहिले श्रमिकको चाहिँ काम गर्दाको दिन ज्याल प्राप्त गर्छ, काम गर्न नसक्दाको दिन चाहिँ ऊ फेरि पनि विपन्न अथवा गरिबी भएर बस्नुपर्ने अवस्था छ। श्रमको सम्मान गर्ने हो भने श्रमिकका छोराछोरीहरूलाई चाहिँ निःशुल्क शिक्षा, प्राविधिक शिक्षा र स्वास्थ्यमा चाहिँ निःशुल्क स्वास्थ्य सेवा हुन सक्यो भने
बल्ल आफूले आफ्नो भविष्य चाहिँ त्यहाँ देखेर आफूलाई त्योप्रति विश्वास बढेर मान्छे चाहिँ आफ्नै गाउँ ठाउँ क्षेत्रभित्र चाहिँ काम गर्न रमाउन पनि सक्छ। यी कुराहरू पनि माथि बस्नेहरू र तल बस्नेहरू बिचको यही भिन्नता छ। हामीले देख्छौँ आज एउटा कर्मचारी निजामती कर्मचारीको छोराले अथवा निजामती कर्मचारी बिरामी हुँदा उपचार गर्ने हस्पिटल छ, सेनामा काम गर्दा सेनाको अस्पताल छ, तर मजदुरले काम गर्ने ठाउँमा चाहिँ कुनै पनि त्यस्तो चाहिँ छुट्टै हाम्रो न संस्थागत संरचना छ, ग्रामीण क्षेत्रमा रहेका मजदुरहरूलाई अझै पनि चाहिँ समेट्न सक्दैन। त्यसले गर्दाखेरि चाहिँ मैले फेरि पनि के भन्छु भने श्रमिकहरूले आफ्नो भविष्य आफ्नो श्रमबाट आफूले काम गरेकोबाट सुनिश्चित देखिनु पर्यो। अब जो स्थानीय पालिकाको कुरा तपाईँले जो उठाउनु भएको छ, हामीले चाहिँ त्योतर्फ आवश्यक नीति, जनशक्तिको परिचालन, स्रोतको चाहिँ व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ हामी लागिरहेका छौँ। जसले दैनिक रूपमा मजदुरी गर्नुपर्छ उनीहरूको लागि खै त भविष्यको सुनिश्चितता भन्ने प्रसङ्ग आयो। हुनुहोस् हामीले अब कार्यनीतिमै केही परिवर्तन गर्नुपर्ने अथवा यस खालका योजना पनि ल्याउनु पर्ने आवश्यकता के देख्नुहुन्छ? सरकारले नीति नबनाएको होइन, अहिलेको ढाँचामा त्यो नीतिको व्यवस्था छ। तर अब कस्तो छ तपाईँको पनि 5 दिन काम गर्छ, 10 दिन काम पाउँदैन, फेरि 15 दिनमा काम आइपुग्छ होइन। यस्तो मान्छेहरूलाई कसरी अलि वस्तुपरक ढङ्गले लिएर आउने, फेरि त्यो अनौपचारिक क्षेत्रको कामको कहीँ हरिसाब पनि हुँदैन। त्यस कारण यो अर्थतन्त्रलाई औपचारिकरण सँगसँगै यो कुराहरू जोडिँदै जाने कुरा रहेछ। अहिले चाहिँ अन्य सामाजिक सुरक्षाको कार्यक्रमहरूले सम्बोधन गर्दै पनि जानुपर्ने आवश्यकता छ होइन। खास गरेर निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, जुन आधारभूत शिक्षा, आधारभूत स्वास्थ्यहरू नेपाल सरकारको तर्फबाट निःशुल्क भएको छ, त्यस्तै अरू थुप्रै कार्यक्रमहरू लिएर आउनुपर्ने हुनसक्छ। तर अन्ततोगत चाहिँ यो जति हाम्रो अर्थतन्त्रले औपचारिकरण प्राप्त गर्छ, औपचारिक क्षेत्रमा रोजगारीको गणना सुरु हुन थाल्छ, त्यसपछि उहाँहरू स्वाभाविक रूपमै आइपुग्नेछ। तर अहिलेको व्यवस्थामा अनौपचारिक क्षेत्रलाई पनि लान नसक्ने व्यवस्था छ। तर त्यसको लागि त निश्चित पैसा त जम्मा गर्नुपर्ने हुन्छ होइन। 5 दिन काम गरेको छैन, 5 दिनको जम्मा गर्छ, फेरि 10 दिन जम्मा गर्दैन, फेरि 15 दिन जम्मा गर्छ। यसमा चाहिँ अलिकति उहाँहरूले अभ्यास गर्दै हुनुहुन्छ। सरकारको तर्फबाट यसको चाहिँ बाटो नखोलेको होइन, अभ्यासको काममा चाहिँ भइराखेको छ। हामी अन्त्यमा छौँ। छोटोमा श्रम र श्रमप्रतिको जुन सम्मान गर्नुपर्ने या भनौँ सामाजिक दृष्टिकोणबाट हेर्नु, राम्रो तरिकाले हेर्नुपर्ने, विकास गर्नुपर्ने धेरै आवश्यकता देखिन्छ। तपाईँ के भन्नुहुन्छ? यहाँ श्रमको मात्रै कुरा छैन, मर्यादित श्रमको पनि कुरा छ। भनेको रोजगारीको अवसर वृद्धि गर्ने, त्यो वृद्धि भएको अवसरहरूमा अथवा रोजगारीमा चाहिँ सबैको समान पहुँच कायम गर्ने एउटा महत्त्वपूर्ण कुरा छ। बाल श्रमको निवारणसँग सम्बन्धित कुरा छ। निकृष्ट प्रकृतिका बाल श्रमहरूको न्यूनीकरण अथवा निवारण गर्नुपर्ने कुरा छ। त्यसपछि अब यस्तै खालका अरू कार्यक्रममा श्रमको शोषणको अन्त्यको कुरा छ, जसमा पनि स्थानीय तहलाई अधिकार दिएको छ। 2टा महत्त्वपूर्ण अधिकारहरू छ स्थानीय तहलाई। एउटा स्थानीय ज्यालाको दर तोक्न पाउनुहुन्छ उहाँहरूले। अर्को चाहिँ यदि यो ज्याला कसैले दिएन, ज्याला मजुरी कसैले दिएन भने त्यसको न्यायिक समितिले मुद्दा हेर्न पाउने अधिकार छ। यो पनि श्रमको सम्मानसँग जोडिएको अथवा मर्यादित श्रमसँग कहीँ न कहीँ जोडिएको विषय छ। अनि अर्को चाहिँ समान कामको लागि समान पारिश्रमिक, यो अर्को एउटा इम्पोर्टेन्ट कुरा छ जसले वास्तवमा खास गरेर अहिले महिलाको श्रमको जुन ज्याला छ त्यसलाई चाहिँ अलि राम्रो गर्न सक्छ कि भन्ने हामीहरूको अनुमान छ। त्यसपछि श्रमिकलाई आफ्नो हितमा बोल्ने र सङ्गठित हुने कुराहरू, उहाँहरूले बोल्ने र सङ्गठित हुने कुराहरू आउँछ नि त। कसरी उहाँहरूको हित अभिवृद्धि हुनसक्छ त भन्ने कुराको बारेमा विभिन्न फोरमहरूमा उहाँले स्पेस पाउनुभयो भने उहाँहरूको हितको बारेमा हामी कुराकानी गर्न सक्छौँ। र जब श्रम सम्मानित हुन्छ बिस्तारै श्रमले औपचारिकरण पनि प्राप्त गर्छ। अनि श्रमले दिने उत्पादन चाहिँ एक तहको होइन, त्यो उत्पादनपछि फेरि अर्को उत्पादन सुरु हुन्छ। उदाहरणको लागि एकजनाले रोजगारी पाउँछ, रोजगारीको आयबाट उसले बजारमा डिमान्ड गर्छ, त्यसले उद्योग व्यवसाय अरूलाई असर गर्छ। उद्योग व्यवसाय फस्टाउने भनेको राज्यको राजस्व फस्टाउने हो, त्यति मात्रै होइन, फेरि उद्योगीहरूको लगानी फस्टाउने हो, अर्को उद्योग फस्टाउने हो, अर्को व्यवसाय फस्टाउने हो, अर्को रोजगारी पनि सृजना हुने हो। यसको एउटा साइकल छ। त्यस कारण हामी यो साइकलमा कसरी मतलब रोजगारीलाई जोडेर अगाडि बढाउने भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। तपाईँहरूले अब स्थानीय स्तरमा यो काम सानो होइन, यो काम ठुलो होइन, अथवा सबै कामहरू समान छन् भन्ने विषयमा त्यहाँ जागरण जगाउनको लागि के कस्तो क्रियाकलाप गर्नुभएको छ, थोरै अनुभव? पछिल्लो चरणमा स्थानीय सरकार बनिसके पछाडि श्रमको सम्मान गर्ने कुरा र श्रमप्रति चाहिँ विश्वास बढाउने, श्रमिकहरूको विश्वास बढाउने कुरामा चाहिँ विगतको 4 वर्ष अगाडिको र अहिलेको तुलना गर्ने हो भने धेरै परिवर्तन आइसकेको छ। त्यो हामीले देखिरहेका पनि छौँ। र स्थानीय तहहरूका पनि आफ्ना सीमा बाध्यताका बिचमा केही कमी त हुन सक्छन्, तर चाहिँ श्रम र रोजगारलाई चाहिँ सबै पालिकाहरूको तर्फबाट त्यहाँको चाहिँ उत्पादन क्षेत्र, निर्माण क्षेत्र र विपन्नता अथवा बेरोजगारहरूको तथ्याङ्कका आधारमा चाहिँ स्थानीय पालिकाहरूले रोजगारी सिर्जना गर्ने कुरा र श्रमिकहरूलाई चाहिँ
रोजगारी दिने कुरामा चाहिँ विशेष जोडका साथ अगाडि बढिरहेका छन्। समय र विचारका लागि यहाँहरू दुवैजनालाई धन्यवाद छ। उहाँहरू हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव पूर्णचन्द्र बछराई र उहाँ श्रमविज्ञ पनि हुनुहुन्छ र अर्का अतिथि हुनुहुन्थ्यो गुल्मीको धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेल। दर्शकवृन्द, आज हामीले श्रम र रोजगारसँग सम्बन्धित स्थानीय तहको भूमिका के रहन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि कार्यक्रमको समय यति नै। कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।